दर्शकबिन्दुहरू, 10 वर्षको उमेरमा 35 वर्ष अगाडि काठमाडौँमा हराएका प्रकाश तामाङको खानी यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। हेर्ने कथा युट्युब च्यानलमा प्रकाशले 35 वर्षपछि आफ्नो परिवारलाई भेटेको त्यो भावुक पलको भिडियो सामग्री यति बेला दर्शकहरूले धेरै मन पराएका छन्। प्रकाशको सानोमा उनको नाम काले थियो। 35 वर्ष अगाडि झापा घर भएका प्रकाश आफ्नो दिदीका साथ परिवारका अन्य केही सदस्य लिएर काठमाडौँ गएका थिए। त्यति बेला उनी केवल 10 वर्षका मात्र थिए। दुर्भाग्यवश केही कारणले 10 वर्षका प्रकाशले आफ्नो परिवारबाट टाढिनुपर्छ र उनी उतै हराउँछन्। परिवारले लामो समयसम्म प्रकाशको खोजी कार्य गर्छन्, तर प्रकाशको अत्तो पत्तो नपाएपछि मन अमिलो पार्दै परिवारका सदस्यहरूले झापा फर्किने निर्णय गर्छन्। 10 वर्षका प्रकाशका लागि त्यो समयमा आफ्नो परिवार खोज्नु वा झापा फर्कनु असम्भव थियो। उनी हिमाल पारेको कुनै एक गाउँमा गोठालाको जीवन 35 वर्षसम्म बिताउँछन्, जसबापत उनले केवल बस्न र खान मात्र पाउने गर्दा रहेछन्। उनले आफ्नो जवानी गोठालो नै भएर परिवारबाट टाढा भएर बिताए। उनले 35 वर्षपछि घर फर्कँदा आफ्नो आमालाई समेत चिन्न सकेनन् र आमाको खुट्टा समाएर भक्कानिएर रुँदै थिए। आमा, मैले त तपाईँलाई चिन्नै सकिनँ नि भन्दै आँसुका धारा बगाइरहेका थिए। चिन्नु पनि कसरी, आफू 10 वर्षको बालक हुँदा देखेको थिए। अहिले आमा बुढी हुनुभयो, कपाल पनि फुलिसक्यो, छाला पनि चाउरी परिसक्यो। प्रकाशका बुबा हिँड्न नसक्ने अवस्थामा रहेछन्। उनको बुबा पनि म मर्नुभन्दा पहिल्यै सबै छोराहरू एकैसाथ देख्न पाऊँ भनेर प्रार्थना गरेको थिए भन्दै वर्षौँसम्म मनभित्र कुण्ठित पारेर राखेको पीडा, आँखाभित्र अट्टी नअट्टी बाँधेर राखेको आँसुको धारा झारिरहेका थिए। 35 वर्षपछिको यो मिलन शब्दमा बयान गर्न नमिल्ने थियो। खास प्रकाशलाई यो घटना केवल एक खराब सपना मात्र भइदिए हुन्थ्यो, तर यो उनको जीवनको वास्तविक तितो घटना भइदियो।